नमस्कार, यो एबी न्युज खबरको सङ्केत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। 200 बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, कर्मचारी नहुँदा जनप्रतिनिधिलाई काम गर्नै समस्या, मन्त्रालय धाए पनि कर्मचारी पाउनै मुस्किल। पोखरा महानगरपालिका आन्तरिक स्रोत आम्दानी गर्न असफल, बजेटको 42% हिस्सा मात्रै आन्तरिक स्रोतमा निर्भर, समस्याको समाधान गर्ने दाबी। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रभित्रको 668 बिघा सरकारी जग्गा नै गायब, 65 बिघा मात्रै बाँकी भएपछि अख्तियारले सुरु गर्यो छानबिन। बैतडीको पाटन नगरपालिकाका किसानको बारीमै कुइन थाले तरकारी, मूल्य नपाउँदा किसान पेशाबाट पलायन हुँदै, क्षतिपूर्ति नमिल्दा कृषक थप मारमा। र जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाम्मे सडकमा यात्रा गर्न शास्ति, विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको गुनासो। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 बमोजिम गाउँपालिका तथा नगरपालिकाको प्रशासकीय प्रमुखको रूपमा काम गर्न एक प्रमुख प्रशासक अधिकृत रहने व्यवस्था गरेको छ। प्रशासकीय प्रमुखको नियुक्ति कानून बमोजिम हुने, तर त्यस्तो नियुक्ति नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा कामकाज गर्न खटाउने व्यवस्था ऐनले गरेको छ। पछिल्लो समय कर्मचारी अभाव हुँदा स्थानीय सरकारले सही ढङ्गले काम गर्न नसकेको गुनासो आइरहेको छ। यसरी स्थानीय सरकार सञ्चालनमा नै प्रमुख प्रशासकीय अधिकृत हुँदा र नहुँदा ठूलो फरक पर्ने गरेको छ भने यिनीहरूको अधिकार र काम के हो भन्ने प्रश्न उब्जिने गरेको छ। ऐनमा उल्लेख गरिएको प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार के हुन् त? हेरौँ यो जानकारीमूलक रिपोर्ट। केही समय अघि बैतडीको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष काठमाडौँ हानिए। लामो समय काठमाडौँ बसे। उनको उद्देश्य थियो पालिकामा भएको कर्मचारी अभाव पूर्ति गर्नु, तर हार मानेर फर्किए। अहिले काजमा केही कर्मचारी पठाइएको छ। यो समस्या पञ्चेश्वरको मात्रै होइन, 200 भन्दा बढी पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छ। अभावका बीच काम गर्न जनप्रतिनिधिलाई अप्ठ्यारो परेको छ। त्यस्तो के अधिकार र काम दिएको छ जसका कारण प्रमुख प्रशासकीय अधिकृतको अभाव सधैँ स्थानीय तहमा हुन्छ भन्ने प्रश्न आउनु जायज हो। त्यसो भए के हो त काम, कर्तव्य र अधिकार? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोके अनुसार प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकारहरू: सभा र कार्यपालिकाको सचिवको रूपमा कार्य गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने, अध्यक्ष वा प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने, कोष तथा आर्थिक कारोबारको हिसाब तथा अभिलेख दुरुस्त फरच्योड गर्ने गराउने, आयोजनाहरूको फरफारकका लागि प्रतिवेदन तयार गरी कार्यपालिकाको बैठकमा पेश गर्ने, गाउँपालिका वा नगरपालिकाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, लगत राख्ने तथा अद्यावधि गर्ने गराउने, अध्यक्ष वा प्रमुखको निर्देशनमा कार्यपालिका तथा सभाको बैठक बोलाउने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने गराउने, कार्यपालिकाको निर्णय प्रमाणित गर्ने र सभा र कार्यपालिकाको निर्णयको अभिलेख सुरक्षित गर्ने, न्यायिक समितिबाट भएको मिलापत्र तथा निर्णय सम्बन्धी मिसिल संरक्षण गर्ने गराउने, गाउँपालिका वा नगरपालिकाको प्रशासकीय तथा आर्थिक नियन्त्रण गर्ने, सार्वजनिक खरिद योजना तयार गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने, सभा वा कार्यपालिकाले तोकेको अन्य कार्य गर्ने गराउने,
यी बाहेक अहिले प्रमुख प्रशासकीय अधिकृतले स्थानीय तहमा कार्यभार सम्हाल्न जानुअघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग 18 बुँदे सम्झौतामा अनिवार्य प्रतिबद्धता गर्नुपर्ने भएको छ। प्रमुख प्रशासकीय अधिकृतले मन्त्रालयसँग गर्नुपर्ने 18 बुँदे सम्झौताहरू यस्ता छन्। विकास एवं सेवा प्रवाहका क्रियाकलापको समीक्षा सहितको चौमासिक र वार्षिक प्रतिवेदन नियमित रूपमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयमा पेश गर्ने र मन्त्रालयबाट माग भएका विवरणहरू समेत तोकिएको समयमै पठाउनेछु भनी प्रतिबद्धता जनाउनु पर्ने। कार्यालय व्यवस्थापनमा नयाँ प्रविधि ज्ञान सिपको उपयोग गरी अन्तर सरकार समन्वय र सहकार्यलाई प्रभावकारी र व्यवस्थित गर्न पहल गर्नेछु। वित्तीय सुशासन कायम राख्न प्रचलित आर्थिक वित्तीय एवं सार्वजनिक खरिद कानुन नियम निर्देशन परिपत्र र कार्यविधिहरूको पूर्ण पालना गर्नुका साथै प्राथमिकता साथ कार्यान्वयन गर्नेछु। सम्पूर्ण आर्थिक कारोबार सूत्र मार्फत सञ्चालन गर्नेछु। म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिने छैन एवं शून्य बेरोजुको नारालाई अभियानको रूपमा कार्यान्वयन गर्नेछु। स्थानीय तहमा आवश्यक कानुन तर्जुमाको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउनेछु। स्थानीय तहका कर्मचारीलाई आधारभूत प्रशासनिक संस्कृति र कार्य प्रक्रिया सम्बन्धमा प्रशिक्षित गर्नेछु। कार्यालय र वडा कार्यालय र मातहतका निकायका कर्मचारीहरूलाई नियमित अनुशासित र कार्यप्रति प्रतिबद्ध बनाउन प्रयत्न गर्नेछु। स्थानीय तथ्याङ्क तथा अभिलेख व्यवस्थापन अद्यावधिक गर्ने कार्यलाई प्राथमिकता दिनेछु। सार्वजनिक जवाबदेहिता प्रवर्धनका लागि सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण तथा सामाजिक परीक्षण जस्ता औजारहरू नियमित रूपमा उपयोगमा ल्याउनेछु। सुरक्षित र व्यवस्थित आवास विकासका लागि प्रचलित भवन संहिता तथा भवन निर्माणको मापदण्ड पूर्ण पालना गराउनेछु। कार्यालयको फोन, मोबाइल नम्बर, इमेल तथा वेबसाइट नियमित रूपमा अद्यावधिक गर्नेछु र आफ्नो कार्यालयको मोबाइल फोन सदैव खुला राख्नेछु। साथै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइट नियमित रूपमा हेर्नेछु। सेवा प्रवाहलाई भरपर्दो, सुलभ, गुणस्तरीय र पहुँच योग्य बनाई विकासका क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र गराउने काम गर्नेछु। खटिएको स्थानमा कम्तीमा 1 वर्ष सेवा गर्नेछु। आम्दानी, खर्च, निर्माण भएका ऐन, नियम, कार्यविधि, लेखा परीक्षण प्रतिवेदन र वार्षिक प्रतिवेदन कार्यालयको वेबसाइट मार्फत सार्वजनिक गर्नेछु। बाल मैत्री तथा वातावरण मैत्री स्थानीय शासनका प्रारूपलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेछु। स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधिका सूचकहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेछु। राजनीतिप्रति तटस्थ र सेवाप्रति प्रतिबद्ध रहनेछु। स्थानीय नागरिकप्रति जिम्मेवार र जवाफदेही रही आफ्नो कार्य सम्पादन गर्नेछु। खटिएको कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरू स्थायी अस्थायी करारको विवरण मासिक रूपमा अद्यावधिक गरी वेबसाइटमा प्रकाशित गर्नेछु। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको पटक पटक हुने फेरबदलले कर्मचारी तन्त्र अस्थिर मात्र भएको छैन, जनप्रतिनिधिहरू पनि हैरान भएका छन्। एकजना प्रशासकीय अधिकृतलाई आफ्नो काम, कर्तव्य र अधिकार बुझ्न पक्कै पनि समय लाग्छ। तर 5-6 महिनामा नै हुने सरुवाले भने कर्मचारीहरू आजित छन्। प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकारको कुरा गर्दा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी बजेट कार्यान्वयनको तहमा लैजाने हो। तर नगरपालिकाले तोकेको काम, कर्तव्य र अधिकार बुझ्न पाउँदा नपाउँदै सरुवा भइहाल्ने परिपाटी चलिरहेको छ, जसको असर स्थानीय तहमा देखिने गरेको छ। यो समस्या अन्त्य गर्न सरकारले तत्काल आवश्यक ऐन निर्माण गरेर अस्थिरता अन्त्य गराउनुपर्छ। पोखरा महानगरपालिकाको पुरा बजेटमध्ये करिब 49% हिस्सा सङ्घ सरकारको अनुदानमा निर्भर छ। गत आर्थिक वर्षमा सङ्घबाट 2 अर्ब 69 करोड रुपैयाँ सङ्घबाट अनुदान पाउने अनुमान थियो, तर अनुमान भन्दा कम अनुदान पायो। सङ्घ सरकारले दिने भनिएको मध्ये 92% पाएको छ। प्रदेश सरकारले 62% मात्रै दियो। प्रदेश सरकारले 11 करोड 29 लाख अनुदान दिने भनेकोमा 62% 7 करोड 4 लाख मात्रै दिएको छ। यसको अर्थ पोखराको वित्तीय प्रगति खासै राम्रो छैन। अहिले पोखराले आफ्नो बजेट खर्च र आम्दानीबारे समीक्षा थालेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। कास्कीको पोखरा महानगरपालिकाले सोचे जति आन्तरिक आम्दानी गरेको छैन। पुरा बजेटको 42% हिस्सा मात्रै आन्तरिक स्रोतमा निर्भर छ। त्यसमा आन्तरिक आय, जनसहभागिता र जिल्ला समन्वय समितिको अनुदान समेत जोडिन्छ। महानगरले आन्तरिक आयतर्फ 2 अर्ब 18 करोड उठाउने अनुमान गरेकोमा 80% मात्रै प्रगति हासिल गर्यो। यसबाहेक सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँडतर्फ करिब 7% अर्थात् 35 करोड भन्दा बढी प्राप्त गर्ने अनुमानमा 21% बढी आम्दानी गरेको छ। 35 करोड अनुमानमा 42 करोड आम्दानी राजस्व बाँडफाँडबाट भएको हो। महानगरको आन्तरिक आय स्रोत: घरजग्गा रजिस्ट्रेसन 67 करोड 78 लाख रुपैयाँ, नक्सा पास दस्तुर 24 करोड 21 लाख, ढुङ्गा गिट्टी बालुवा दस्तुर 21 करोड 80 लाख, घरबहाल कर 7 करोड, भूमि कर 10 करोड 97 लाख, फोहोर मैला कर 9 करोड 50 लाख, सम्पत्ति कर 7 करोड, सवारी कर 7 करोड, व्यवसाय कर 6 करोड, मनोरञ्जन कर 0, अन्य राजस्व 21 करोड 53 लाख। पोखराको यो प्रगति औसत मात्रै हो। आय र खर्चमा देखिएको समस्याबारे समीक्षा गर्नका लागि भने पालिकाले आन्तरिक छलफल सुरु गरेको छ। मुख्य कुरो यसबाट सिकाइ लिने, गल्ती कमजोरीहरू सुधारेर जाने
खास गरी हाम्रो पुँजीगत खर्चहरू कता गर्न सकियो कता गर्न सकिएन यसलाई कसरी बढाउन सकिन्छ हाम्रो चाहिँ कार्यालयको क्षमता कसरी बढाउन सकिन्छ लगायतका विषयहरू चाहिँ निष्कर्ष निकाल्ने गरी यो समग्रमा हाम्रो आन्तरिक चाहिँ एउटा छलफल प्रणाली हो। गत वर्ष चालुमा 87% र पुँजीगततर्फ 50% मात्रै खर्च भएको छ। समग्रमा करिब 69% खर्च देखिन्छ। विशेष गरी भौतिक पूर्वाधारतर्फको खर्च कमजोर छ। कोभिड र बाढी पहिरोका कारण सोचे जति खर्च गर्न नसकेको जनप्रतिनिधिहरू बताउँछन्। अब महामारी कोरोनाकै कारणले गर्दा ठुला योजनाहरू सम्पन्न हुन सकेन, यो हामीलाई थाहा भएकै कुरा हो। र अहिले करिब महानगरपालिकाको जम्मा खर्च 87% हामीले जुन जम्मा बजेटको खर्च गर्न सक्यौँ। विगतका वर्षहरूमा हेऱ्यौँ भने त्यो करिब 40, 50, 60 को बिचमा थियो भनेपछि यो त धेरै राम्रो कुरा हो। यसको पक्ष धेरै राम्रो छ र कतिपय कुराहरू अब मैले सन्दर्भ बताइहालेँ। पूर्वाधारको क्षेत्रमा कम हुनु, सामाजिक क्षेत्रमा कम हुनु, जस्तो सामाजिक क्षेत्रको विकासको 45% मात्रै हामीले खर्च गर्न सक्यौँ। जनताले प्रत्यक्ष रूपमा थाहा पाउने बजेट भनेको सामाजिक क्षेत्रको बजेट हो। त्यो खर्च गर्न नसक्नु परिस्थिति त्यस्तो नहुनु त्यो एउटा दुःखद हो। महानगरमा अघिल्लो आर्थिक वर्षमा 70 करोड 57 लाख बेरोजु निस्किएको छ। त्यसमध्ये 45 करोड 87 लाख असुल गर्नुपर्ने छ भने 22 करोड 77 लाख नियमित गर्नुपर्ने तथा 1 करोड 93 लाख पेस्की बेरोजु छ। 2075-76 सम्मको 1 अर्ब 26 करोड बेरोजु रहेकोमा पछिल्लो मलेपको रिपोर्ट अनुसार 1 अर्ब 97 करोड पुगेको छ। पोखराले खास गरी वडा केन्द्र जोड्ने सडक, वडा कार्यालय भवन निर्माण, सडकमा अस्फाल्ट कङ्क्रिट लगायतको राम्रो काम गरेको छ। आन्तरिक आयका स्रोत खोजी गर्ने र त्यसको परिचालनमा भने ध्यान पुगेको छैन। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहलाई दिएको अधिकार जनप्रतिनिधिले कतिको प्रयोग गरेका छन् भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। अधिकारका कुराहरू भन्दाखेरि कतिपयलाई त अब यत्रो कार्यकाल पनि बितिसक्यो, अहिले उहाँहरूले सजिलै जानेको कुराहरू पनि छ। अब ट्रेनिङ प्राप्त पनि भइहाल्नुभयो भनौँ होइन। केही दिनसम्म त उहाँहरूलाई पनि अप्ठ्यारो भयो होला र पुरुषको दाँजो महिलाहरूलाई अलिकति अप्ठ्यारो देखिएको छ र दलितबाट जानुभएको जनप्रतिनिधिलाई अझ बढी अलिकति अप्ठ्यारो देखेको छ। सबै त त्यस्तो हुनुहुन्न, कोही पढे लेखेको अलिकति आफ्नो हक अधिकारका कुराहरूलाई जान्नुभएको चाहिँ हुनुहुन्छ। कतिपयलाई चाहिँ अप्ठ्यारो भएको छ। पढे लेखेको एजुकेटेड र केही गर्न सक्ने आफ्नो हक अधिकारलाई बुझ्ने खालको हुनुपर्छ भन्ने कुरो चाहिँ त्यति बेला भएन। जनप्रतिनिधि दलितबाट भयो भन्ने कुराले उहाँहरूले जुन जनप्रतिनिधि लिनुभयो हाम्रो समाजबाट उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नै भएको छ। उहाँहरूलाई जानकारी हुँदैन, जनप्रतिनिधिको नासासा भनौँ न, मेन भनेको नासासाहरूलाई सबै कुरोको जानकारी हुँदैन। मिटिङमा उहाँहरूको पास गराउनु पर्ने उहाँहरूको साइन लिन्छन्। उहाँहरूसँग अब कतिपय कार्यक्रमहरू उहाँहरूलाई जानकारी नै छैन, के भइराखेको छ के भइरहेको छैन। हामीले गरेछौँ, यसमा साइन गरिदिए पुगिहाल्छ भनेर भन्छ। अनि हामीले जस्तो अब कतिपय जनप्रतिनिधिहरू साथीहरू पनि छन् होइन, सम्बन्धी वडामा आफ्नै वडाको नहुने अरू वडा पनि साथीहरू छन्। के गरिरहेका छौँ साथीहरू, आफ्नो वडामा के योजनाहरू ल्यायो के गर्यो भन्दाखेरि खै हामीलाई त अब मिटिङमा बोलाउँछ, साइन गराउँछ, त्यतिहरूकै जानकारी नै दिन्न भन्छ। यहाँको प्रतिनिधिहरूले राम्रै काम गरेको, अब यिनी बाटाघाटाहरू हेर्दाखेरि राम्रै काम गरेको देखिया छ। अलिअलि त्यो बजारमा भने अलिकति अवरोध भयो या ठेकेदारको उसले हो कि या नगरपालिकाको कमजोरीले हो, त्यहाँ अलिकति ढिलाइ भएको देखियो। पछि अब त्यहाँ मान्छेहरूले अवरोध गरेर अहिले काम भइरहेको छ भनौँ। प्रतिनिधिहरूले हजुरले सोधेअनुसार प्रतिनिधिहरूले जस्तै आफूले पाएको अधिकार मत अधिकारको प्रयोग त गर्नुभयो, तर पुरा गर्नुभयो जस्तो अझै लाग्दैन। किनभने हामीले कानुनमा के छ कस्तो छ कति अधिकार छ भन्ने कुरो पनि हामीले त्यति जानेका छैनौँ होइन, बुझेका छैनौँ, पढेका छैनौँ। त्यस कारणले तर पहिला नहुनुभन्दा अहिले जे भए पनि भएछ भन्नुपर्छ। किन गर्नुभएको छ, नगरेको होइन, गर्न त खोज्नुभएको छ, तर उहाँले पनि मैले कति गर्नुपर्छ भन्ने कुरा नथाहा पाएको पनि हुनसक्छ है। जनप्रतिनिधिहरूको चुनाव जितेर जस्तो उहाँहरूले काम थालेको पनि 4 वर्ष पुरा भयो। उहाँहरूले सुरुवात त गर्नुभयो, तर कताको सुरुवात गर्नुभयो भन्ने कुरो त्यो पनि म त केही थाहा पाउँदैन। किन थाहा पाउँदैन भनेपछि उहाँहरूले जुन अधिकार बनाउनु भयो, कानुन बनाउनु भयो, उहाँहरूले बनाएको कानुनको अधिकार एउटा कार्यालयको खर्दारले टिर्दैन, उहाँहरूले के जनप्रतिनिधि भन्ने। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
200 बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, कर्मचारी नहुँदा जनप्रतिनिधिलाई काम गर्नै समस्या, मन्त्रालय धाए पनि कर्मचारी पाउनै मुस्किल। पोखरा महानगरपालिका आन्तरिक स्रोत आम्दानी गर्न असफल, बजेटको 42% हिस्सा मात्रै आन्तरिक स्रोतमा निर्भर, समस्याको समाधान गर्ने दावी। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रभित्रको 668 बिघा सरकारी जग्गा नै गायब, 65 बिघा मात्रै बाँकी भएपछि अख्तियारले सुरु गर्यो छानबिन। बैतडीको पाटन नगरपालिकाका किसानको बारीमै कुहिन थाले तरकारी, मूल्य नपाउँदा किसान पेशाबाट पलायन हुँदै, क्षतिपूर्ति नमिल्दा कृषक थप मारमा। र जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाम्मे सडकमा यात्रा गर्न शास्ति, विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको गुनासो। सरकारी जग्गामा व्यक्तिको रजाई, 668 बिघा जग्गा कसरी भयो 65 बिघा मात्र? कहाँ गयो 573 बिघा? कसले खाए? को हुन् सरकारी जग्गा बेच्ने दलाल? कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर बजार क्षेत्रको जग्गा हिनामिनाबारे अख्तियारले छानबिन गरिरहेको छ। महेन्द्रनगर बजार क्षेत्रको 638 बिघा जग्गा मध्ये अहिले 65 बिघा जग्गा मात्र बाँकी छ। 573 बिघा सरकारी जग्गा कहाँ हरायो भनेर अख्तियारले खोजी थालेको छ। सरकारले 2035 सालमा नगर विकास समितिलाई व्यवस्थापन गर्न दिएको बजार क्षेत्रको 573 बिघा जमिन अनियमित तरिकाले वितरण गरिएको भन्दै उजुरी परेपछि अहिले अख्तियारले अनियमितताको छानबिन सुरु गरेको छ। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर नगर विकास समितिका तत्कालीन पदाधिकारीले गरेको जग्गा बिक्रीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छानबिन सुरु गरेको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको रूपमा रहेको नगर विकास समिति अहिले भीमदत्त नगरपालिका मातहत छ। नगरपालिकाले केही महिना अघि मात्रै नगर विकासको स्वामित्व लिएको हो। अख्तियारले छानबिन टोली बनाएर नगर विकासको तत्कालीन समितिले गरेको काम कारबाहीबारे अनुसन्धान गर्न कञ्चनपुरको महेन्द्रनगरमा टोली पठाएको हो। आयोगका उपसचिव ओमप्रकाश बरालको संयोजकत्वमा गठित 4 सदस्यीय कार्यदलले अनुसन्धान सुरु गरेको छ। नगर विकास समितिले महेन्द्रनगर बजार क्षेत्रमा भएको जमिन बिक्री वितरणमा अनियमितता भएको भन्दै उजुरी दिएपछि आयोगले अनुसन्धान गर्न लागेको हो। आयोगले तत्कालीन नगर विकास समितिले गरेको निर्णयका कागजात र बिक्री वितरण प्रक्रियाबारे अनुसन्धान गर्नेछ। यो आयोगको केन्द्रीय कार्यालयबाट एउटा संयुक्त टोली चाहिँ यताको महेन्द्रनगर समेतको हाम्रो यहाँको कानुनको उपसचिव सर हुनुहुन्छ, उहाँ समेतको एउटा 4 सदस्यीय केन्द्रबाट 5 सदस्यीय टोलीले संयुक्त रूपमा छानबिन गरिरहेछ। त्यसो भए हुनाले ती जग्गासँग सम्बन्धित व्यक्तिहरू जसले लिजमा लिनुभएको छ, त्यस्तै चाहिँ अब बिक्री वितरणसँग सम्बन्धित केही त्यस्ता कुराहरू, कागजपत्रहरू माग गर्ने, स्थलगत हेर्ने, बयान सोधपुछ लगायतका कार्यहरू यही टुरमुकाम खडा गरेर अहिले त्यो संयुक्त टोलीले काम गरिरहेको छ। अब उहाँहरू अनुसन्धानमा हुनुहुन्छ, हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, स्थलगतमा पनि हुनुहुन्छ। त्यस्तै अब छानबिनको क्रममा अब निश्चितै अब अनुसन्धानको कुरो यति नै दिन यति समय भन्ने कुरो भएन। जो काम चाँडै टुङ्गिन्छ होला, उहाँहरू एकदम द्रुत गतिमा लागिराख्नु भएको देखिन्छ। यसअघि शहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय आयोजना कार्यान्वयन इकाइ र शहर विकास मन्त्रालयको छुट्टा छुट्टै छानबिन टोलीले समेत जमिन बिक्री वितरणमा अनियमितता भएको निष्कर्ष निकालेको थियो। 2035 मा गठित नगर विकास समितिको नाममा 638 बिघा जमिन थियो, तर हाल समितिको नाममा करिब 60 बिघा मात्रै जमिन छ। 2067 पछि नियुक्त भएका अध्यक्षहरूले आफू निकटका व्यक्तिलाई टोकादेशका आधारमा जमिन बिक्री वितरण गरेको आरोप छ। 2067 यता नगर विकास समितिमा 6 अध्यक्ष नियुक्त भएका छन्। समितिका अध्यक्ष पुष्कल चौधरी, मोहन गिरी, पल्टु राणा, गोपाल रसाइली र सुरेन्द्र विष्टले आफ्नो पालामा मनपरे ढङ्गले जमिन बिक्री र लिजमा दिने काम गरेका थिए। 2058 मा कान्तु पनेरू नगर विकास समितिका अध्यक्ष हुँदा महेन्द्रनगर बजार क्षेत्रमा सिटी हल निर्माणको लागि नगर विकास मातहतको
जमिन बिक्री गर्ने निर्णय भएको थियो। सोही निर्णयका आधारमा त्यसपछिका अध्यक्षहरूले धमाधम तोकादेशका भरमा जमिन बिक्री गरेका हुन्। यस विषयमा निष्पक्ष छानबिन हुनेमा भीमदत्त नगरपालिका विश्वस्त छ। सरकारी जग्गा व्यक्तिलाई बेच्नु भनेको राज्य विरुद्ध गरिएको अपराध भएकाले दण्ड गर्नुपर्ने नगरपालिकाको तर्क छ। महेन्द्रनगर नगर विकास समिति र भीमदत्त नगर विकास समितिलाई एउटै रूपले बुझ्नु हुँदैन। महेन्द्रनगर नगर विकास समिति जो निश्चित केही वडाहरूभित्र, त्यो वडाको पनि निश्चित केही क्षेत्रभित्र थियो भने भीमदत्त नगर विकास समिति नितान्त नयाँ हो र नयाँ नगर विकास समिति आफ्ना योजना कामहरू अगाडि बढाउँदैछ र त्यो विघटित नगर विकास समिति जे छ त्यहाँभित्र भएका गलत कामका निम्ति भीमदत्त नगर विकास समिति हामी दृढतापूर्वक हामी त्यसलाई हल गर्नुपर्छ र त्यसमा दोषी जो पनि थियो त्यसलाई कारबाही हुनुपर्छ। अवैध गरिएका निर्णयहरू जति पनि छन् त्यो खारिज हुनुपर्छ भन्ने कुरामा छ। 2075 मा स्थानीय युवा तथा विद्यार्थीको आन्दोलनपछि नगर विकास समिति नै खारेज गरिए पनि सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय धनगढीले कुनै काम गर्न सकेन। नगर विकास समिति मातहत रहेको जमिन तथा भौतिक संरचनालाई 2077 मा भीमदत्त नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ झापाको अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणा। स्थानीय तह हुनुभन्दा अघि पनि राणा जनप्रतिनिधि हुनुहुन्थ्यो। सुगम र भौतिक पूर्वाधारका क्षेत्रमा केही काम भएको नगरपालिकामा नगर प्रमुख निर्वाचित भइसकेपछि उहाँले के गर्नुभयो, संविधानले दिएका अधिकार प्रयोग गरेर के कस्ता नीतिगत अभ्यास गर्नुभयो आदि विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद सर। हजुर, हामी सुरुवात गरौँ। तपाईँ नगर प्रमुखमा निर्वाचित भइसकेपछि यो 4 वर्षमा गर्नुभएको मुख्य कामहरू कसरी सम्झनुहुन्छ मेयर साहब? अर्जुनधारा नगरपालिकामा निर्वाचित भएर आइसकेपछि अर्जुनधारा वार्ड नम्बर 1 को पेरुङ्गे खोल्सीको छेउमा बस्ने 12 घर साथीहरूलाई, त्यो पहिरोमा बस्नु भएको साथीहरूलाई हामीले त्यो पहिरोबाट विस्थापन गरेर चाहिँ पहिरो नजाउने ठाउँमा स्थापना गरियो। यो एउटा चाहिँ सम्झिन सकिन्छ। दोस्रो, अर्जुनधारा नगरपालिकाको वडा नम्बर 1, नम्बर 2 नम्बर र 3 नम्बरमा खानेपानीको समस्या थियो। त्यसलाई हामीले खानेपानीको समुचित व्यवस्थापन गर्न सकियो। माटे खानेपानी आयोजना चाहिँ अर्जुनधारा खुद्नाबारी खानेपानी आयोजना, बेलटार खानेपानी आयोजना, सहकाले खानेपानी आयोजनालाई हामीले व्यवस्थापन गर्न सकिएको छ। यो दोस्रो कुरा हो। तेस्रो कुरो, हामीले करिब 225 भन्दा बढी किलोमिटर झुलौटे बाटाहरूलाई बलौटे बाटामा रूपान्तरण गर्न सकियो। यो तेस्रो चाहिँ कुरा हो। चौथो कुरो, हामीले कृषिमा आधारित यो नगरमा दुध पकेट क्षेत्रको रूपमा स्थापना गराएर विभिन्न वडाहरूमा चिलिङ सेन्टर समेतको व्यवस्थापन गर्दै उहाँहरूको दुधको समुचित चाहिँ सहज बेचबिखन गर्ने वातावरण बनाएर र दुधलाई पनि विविधीकरण गरेर बेच्ने वातावरण बनाएर हामीले एक खालको कृषिमा, एक खालको पशुपन्छीमा एक खालको चाहिँ सन्देश दिन सफल भएका छौँ र जनतालाई अतिरिक्त आम्दानी र पशु कृषि पेसामा चाहिँ प्रोत्साहित गर्न सफल भएका छौँ। त्यसै गरिकन हामीले कृषिलाई पकेट क्षेत्रको रूपमा घोषणा गराएर र त्यो पकेट क्षेत्रबाट चाहिँ तरकारीहरू, अन्य नगदे बालीहरूलाई व्यवस्थापन गर्न सकिएको छ। संविधानले स्थानीय तहलाई किटान गरेर दिएका अधिकार प्रयोग गर्न के कस्ता नीतिगत व्यवस्था गर्नुभएको छ मेयर साहब? यो संविधानले अनुसूची 8 मा हामीलाई एकल अधिकार 22 वटा दिएको छ। तर अनुसूची 9 मा पुगिसकेपछि त्यो साझा अधिकारमा गाभिएको हुँदाखेरि हामीले साह्रै एकल अधिकार प्रयोग गर्न केही असमञ्जस भएको कुरा म जानकारी गराउन चाहन्छु। हामीलाई चाहिँ कतिपय ऐनहरू हामीले बनाएको कुरा ऐनलाई पनि कार्यान्वयन गर्नको निम्ति सङ्घीय ऐनसँग चाहिँ तालमेल नमिलेको भन्ने या के भन्ने ऐन नखोलिएको सङ्घले हामीलाई, तर सङ्घले ऐन खोलेर प्रदेशलाई ऐन कानुन बनाउन दिनुपर्ने, त्यस पछाडि बनिएको ऐन हामीलाई चाहिँ हुने। तर अहिलेसम्म सङ्घले हामीलाई
कार्यविधिबाट मात्रै काम गरेर अगाडि जानुपर्ने वातावरण बनिएको र अनुसूची 8 मा उल्लेख भएको भए पनि अनुसूची 9 मा गएर खपिसकेपछि र सङ्घले अनुसूची के जाति कार्यविधि मात्रै पठाउने गरेकोले गर्दाखेरि केही प्राविधिक कठिनाइ भएको छ। गत वर्ष 8 वटा जति ऐन प्रदेशले चाहिँ खोलिसकेपछि त्यो 8 वटा ऐनहरू हामीले बनाइसकेका छौँ। यो कर्मचारी प्रशासन कार्य सञ्चालन सम्बन्धी ऐन बनिएको छ, अनि सहकारी ऐन बनिएको छ, अनि यस्तै गरिकन विपदको ऐनहरू बनिएको छ। यस्तै 8 वटा ऐनहरू हामीले बनाएर चाहिँ कार्य सम्पादन व्यवस्थापनमा लगेका छौँ। तर धेरै कुराहरू हामीलाई आवश्यक पर्ने कुराहरू भूमि सम्बन्धी ऐन बनाउन जरुरी हो, तर भूमि सम्बन्धी चाहिँ कार्यविधि मात्रै भएकोले गर्दा अलिकति अप्ठ्यारो छ। हमेर साहब, विद्यालय शिक्षाको अधिकार स्थानीय तहसँग छ, तर अर्जुनधारा नगरपालिकामा सामुदायिक विद्यालयको अवस्था एकदमै नाजुक पनि छ भनिन्छ। किन होला मेयर साहब? यो शिक्षा सम्बन्धी नीतिको सवालमा चाहिँ साक्षर हुनको निम्ति हाम्रो अहिले शिक्षा प्रणाली ठिक छ, तर अहिले यो सिटिबिटीले जुन गतिको साथमा अगाडि प्राविधिक शिक्षाको चाहिँ व्यवस्थापन गर्ने कोसिस गरेको छ, यसले अत्यन्त चाहिँ जनशक्तिलाई व्यवस्थित गर्नको निम्ति यसले राम्रोसँगले चाहिँ पर्याप्त मात्रामा भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसो हुँदाखेरि हरेक पालिकामा एउटा प्राविधिक शिक्षा भनेर चाहिँ दिने गरिएको छ र प्राविधिक शिक्षा खास गरिकन इन्जिनियरिङ शिक्षाहरूलाई चाहिँ र कम्प्युटर शिक्षाहरूलाई व्यवस्थापन गर्ने गरिएको छ। तर यहाँनिर अर्जुनधाराको अनुभव के हो भने यो नगरपालिका कृषिमा आधारित नगरपालिका हो। त्यसो हुँदा यो नगरपालिकालाई कृषिमा आधारित शिक्षा, पशुपन्छी पालनको सम्बन्धमा, अनि यो साग सब्जी, तरकारी, खाद्यान्न बाली, नगदे बाली अनि कोसे बालीहरूको सम्बन्धमा चाहिँ शिक्षा प्रणालीको व्यवस्थापन गर्नुपर्ने आजको अपरिहार्य आवश्यक। हमेर साहब, यो सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ नगरपालिकाले नयाँ प्रयास केही गरेको छ कि छैन? सामाजिक सुरक्षाको क्षेत्रमा नगरपालिकाले यो दुर्व्यसन अनि महिला हिंसा यस्तो कुरालाई नियन्त्रण र व्यवस्थापन गर्नको निम्ति योजना बनाएर अब त्यो कोभिड भएपछि त हामीले गर्न सकेका छैनौँ गत वर्षदेखि। त्योभन्दा अगाडि ओरिएन्टेसन, ट्रेनिङ, तालिमहरू र त्यसरी परेकोहरूलाई चाहिँ सहज जीवनयापनको निम्ति समुचित व्यवस्थापन, अनि अपाङ्ग भएका साथीहरूलाई यहाँ कप्तानबाडीमा रहेको संस्थालाई हामीले फन्डिङ सपोर्ट गरेर सहज बनाइदिने यस्तो ढङ्गबाट गरिएको छ। हमेर साहब, यो नगरपालिका भएपछि चाहिने न्यूनतम पूर्वाधार चाहिँ तपाईँको पालिकामा छन् कि छैनन्? हाम्रो नगरपालिकामा आवश्यक पूर्वाधारहरू लगभग हामीले चाहिँ तयारी गरिसकेको छौँ। मैले अघि पनि निवेदन गरेँ, हामी आइसकेपछि 225 भन्दा बढी किलोमिटर बाटोहरूलाई पूर्वाधार गर्यौँ। हामीले गत वर्षसम्ममा 116 वटा पुल कल्भर्टहरू निर्माण गरिसकिएको छ। यो वर्ष पनि 13 वटा पुल कल्भर्ट अन्तिम वर्ष पनि बनाउने भन्ने हाम्रो लक्ष्य योजना छ। पुल कल्भर्टहरू कोही हामी रोङ गाउँपालिकासँग, कोही महानगरपालिकासँग चाहिँ समन्वय गरेर पनि हामीले निर्माण गरेका छौँ। मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। सङ्घीय सरकार र राजनीतिक दलहरूमा आउने कचमचले स्थानीय सरकारमा कस्तो असर पर्ने रहेछ? धन्यवाद छ। अत्यन्त गम्भीर प्रश्न गर्नुभएको छ। तर केन्द्रमा आउने राजनीतिक उतार चढावले स्थानीय तहलाई साह्रै असर गरेको अनुभूति मैले चाहिँ अर्जुनधारा नगरपालिकामा गरेको छुइनँ। किनभने हाम्रो विधानमा प्रष्टसँगले उल्लेख गरेको छ कि स्थानीय तहमा पक्ष विपक्ष हुँदैन, यो चाहिँ सबै सत्ता पक्ष हुन्छ। वडा अध्यक्षजीहरू भूगोलको मन्त्री जस्तो हो, बोर्ड सदस्यहरू विभागीय मन्त्री जस्तो हो। त्यसो हुँदाखेरि यहाँ अन्य दल र म सम्बद्ध दलको चाहिँ नेता साथीहरू, जनप्रतिनिधिहरू एक ठाउँमा बसेका छौँ। हिजोको दिनदेखि नै हामीले हरेक निर्णयहरूलाई चाहिँ सहमतिको हिसाबले, सहकार्यको हिसाबले, सह अस्तित्वको हिसाबले र पारदर्शी ढङ्गबाट
सञ्चालन परिचालन गर्न सफल भएको हुँदाखेरि यो राजनीति उतार चढाव केन्द्रमा आएको भए पनि यो अर्जुनधारा नगरपालिकामा त्यस्तो कुनै उतार चढाव आएको मैले अनुभूति गरेको छुइनँ। मैले गरेको अनुभूति यस्तो छ, अन्य साथीहरूले के गर्नु भएको छ, जनताले के पाउनु भएको छ भन्ने कुरा त उहाँहरूले जाने। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 200 बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, कर्मचारी नहुँदा जनप्रतिनिधिलाई काम गर्नै समस्या, मन्त्रालय धाए पनि कर्मचारी पाउनै मुस्किल। पोखरा महानगरपालिका आन्तरिक स्रोत आम्दानी गर्न असफल, बजेटको 42% हिस्सा मात्रै आन्तरिक स्रोतमा निर्भर, समस्याको समाधान गर्ने दाबी। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रभित्रको 668 बिघा सरकारी जग्गा नै गायब, 65 बिघा मात्रै बाँकी भएपछि अख्तियारले सुरु गर्यो छानबिन। बैतडीको पाटन नगरपालिकाका किसानको बारीमै कुहिन थाले तरकारी, मूल्य नपाउँदा किसान पेशाबाट पलायन हुँदै, क्षतिपूर्ति नमिल्दा कृषक थप मारमा। र जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाममै सडकमा यात्रा गर्न शास्ति, विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको गुनासो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने, गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालद्वारा बाँकेको नेपालगञ्जमा स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी लुम्बिनी प्रदेशस्तरीय अन्तर्क्रिया सम्पन्न, कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। पाल्पाको निस्दी गाउँपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। बोलपत्रमा भाग लिने इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। कैलालीको घोडाघोडी नगरपालिकाद्वारा गत आर्थिक वर्षको प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई सम्पन्न, कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासा। जिल्ला समन्वय समिति इलामको 2 दिने समीक्षा बैठक सम्पन्न, बैठकमा जनप्रतिनिधिले गत आर्थिक वर्षमा भएका कामबारे गराए जानकारी। कास्कीको पोखरा महानगरपालिकाले 1 असोजबाट विद्यालय खोल्ने, भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। काभ्रेको बेथानचोक गाउँपालिकाले कृषकलाई उन्नत बिउ तथा तरकारी मिनिकिट वितरण गर्ने, बिउ र मिनिकिट लिन इच्छुक कृषकले 15 दिनभित्र वडामा निवेदन दिनुपर्ने। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाले जिल्ला समन्वय समिति सदस्य बलराम पन्तको निधनको शोकमा दियो सार्वजनिक विदा, पन्त वडा नम्बर 5बाट वडा सदस्य पदमा भएका थिए निर्वाचित। धादिङको गजुरे गाउँपालिकाको आयोजनामा गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा जारी, स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने पालिकाको योजना। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषि फार्मलाई 75% अनुदानमा मिल्क क्यान वितरण गर्ने, इच्छुक फार्मले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। रामेछाप नगरपालिकाले महिलालाई ड्राइभिङ तालिम दिन सुरु गर्यो, तालिममा 20 जनाको सहभागिता। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने, इच्छुक कृषक तथा कृषि समूहले 7 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने।
म्याग्दीको मङ्गला गाउँपालिकाले विभिन्न पदमा करारमा कर्मचारी नियुक्त गर्न विज्ञापन खुलायो। 15 दिनभित्र पालिकामा इच्छुकले दरखास्त बुझाउनु पर्ने। नगर स्तरीय सडक मर्मतका लागि दर रेट पेश गर्न काभ्रेको मण्डनदेवपुर नगरपालिकाले सूचना जारी गर्यो। इच्छुक निर्माण व्यवसायीले 7 दिनभित्र पालिकामा दर रेट पेश गर्नुपर्ने। र नुवाकोटको किस्पाङ गाउँपालिकाले 2 जना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 14 असोजभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। बिहान उठेदेखि बेलुका सुतेसम्म किसानलाई आफ्नो बारीको उब्जनीको चिन्ता हुन्छ। उब्जनी नहुन्जेल त्यसलाई हुर्काउन बढाउन उसको लगानी र पसिना जान्छ। अन्नबालीमा जनावर रोग वा कुनै विपद नआओस् भनेर निकै रेखदेख गर्ने गर्दछन्। जब उब्जनी हुन्छ त्यसलाई बेच्ने बेलामा भने सधैँ कृषकले समस्या भोग्नुपर्छ। मिहिनेत परे जतिको खर्च उत्पादनबाट नउठ्दा नै हो धेरै कृषिबाट पलायन हुने। यस्तै पलायनको अवस्थामा बैतडीको पाटन नगरपालिकाका किसान पुगेका छन्। तरकारी बारीमा कुहिन थालेपछि किसान पनि निराश छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीका सयौं किसान तरकारी खेतीमा आबद्ध छन्। उनीहरू दिनभरि खेतबारीकै काममा हुन्छन्, अर्थात् माटोसँगको लडाईँमा। दिनमा मात्रै नभएर रातको समयमा समेत कृषि उपज जनावरले सखाप गरिदिने चिन्ताले रातभर खेतमा पहरा दिन्छन्। तर जब मिहिनेत गरी फलाएको कृषि उपज बेच्ने बेला आउँछ उति बेला पुरपुरोमा हात राख्नुपर्ने बाध्यता छ। बैतडीको पाटन नगरपालिकाका विभिन्न ठाउँका किसानले खेतमा पर्याप्त फलाएको बन्दा र कालुले बजार भाव नपाउँदा साह्रै समस्या भएको छ। गोपी त हाम लाउन त लाउन गोपीलाई बर्खी गर्दा न बजार भाव पाउन गडाइबाट कुन छ औषधि किन्न औषधि हाल्न उतेलाई 10 रुपियाँ किलो 5 रुपियाँ किलो तसरी भाव पाउन हम के नाथे हाम्रो यहाँबाट खालि हामीले खेती किसानी गर्दा हामीले कसैले हेर्दै नदिइराख्यो। हामीलाई यसो कसो नाछ भयो भनेर उसरी कृषिवाला छन् भन्दा यसो छ उसो छ भन्दा न हामीले औषधि पाए न हामीले माटो चेक गर्नु पाए न हामीले त कृषिको बारेमा केही हामीलाई कोही थाहा दिने मान्छे आउँछ यहाँ। अरू बेला 30 देखि 40 रुपियाँमा केजीका दरले बेचिने बन्दा र काउली अहिले बढीमा 10 देखि कम्तीमा 5 रुपियाँको दरले बिक्री हुने थालेको छ। 5 रुपियाँ किलो बेच्दा बजारसम्म पुर्याएको भाडा समेत नउठ्ने हुँदा कृषकले अहिले बन्दा बेच्ने छाडेका छन् र क्विन्टलका तरकारी खेतमा कुहिन थालेका छन्। मैले कृषि खेती गर्दा मलाई अहिले 10 वर्ष भयो। यसमा चाहिँ अरू वर्षको भन्दा पनि अहिले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ। कसरी भने यो बन्दा कुहेर र यो रेट पनि अहिले बजारमा कम भइरहेछ। कम भएर चाहिँ हाम्रो जो बिउ र मलको चाहिँ जो पैसा हुनाउने रकम हो त्यो पनि हामीलाई उपलब्ध हुन सकेको छैन। हामी चाहिँ किसानहरू यसै हिसाबले घाटामा गएका छौँ। किसानलाई विभिन्न समयमा मौसमले पनि समस्या पार्ने गर्दछ। कहिले समयमा पानी नपर्दा कृषि उपज सप्रिँदैन भने कहिले रात दिनको बर्खाका कारण कृषि उपज खेतमै कुहिने गर्दछ। अहिले लगातारको बर्खाका कारण बन्दा काउली टमाटर भेडे खुर्सानी खेतमै कुहिन थालेको छ। यसरी किसानलाई लाखौं रकमको नोक्सानी हुने गर्दछ। नोक्सानी हुँदा पनि किसानले कुनै पनि निकायबाट सहयोग भने पाएका छैनन्। व्यावसायिक किसानले त अझ सरकारी निकायबाट क्षतिपूर्ति वा राहत समेत पाउँदैनन्। मैले अहिले नेपाल सरकारबाट कुनै किसिमको कृषि समूहले हामीलाई सेवा सुविधा दिन सकेको छैन। विगत 18 वर्षभन्दा पहिलेदेखि दर्ता भएको समूहमा आएको बजेटको कुनै यहाँ कृषकहरूले सेवा उपलब्ध गर्न पाएन। त्यो विगतको अध्यक्षले न त्यहाँका सदस्यहरूलाई कुनै किसिमको बिउ बिजन मल खाद तालिम जस्ता कुराहरू केही पनि उपलब्ध गराउन सकेको छैन। स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मले कृषिलाई पहिलो प्राथमिकतामा राखेको बताए पनि व्यवहार त त्यसो भएको पाइँदैन। यता स्थानीय सरकार नै हाल किसानलाई राहत दिन सक्ने अवस्था नरहेको बताउँछन्। पाटन नगरपालिकाले यो विषयमा आधिकारिक निर्णय त कुनै त्यस्तो गरेका छैन। हामीलाई चाहिँ पहिले सबै सरकारका निकायहरूलाई चाहिँ बजेट कार्यान्वयन नगर्ने अथवा आफ्ना कार्यक्रमहरूलाई पनि अहिले 7 दिन अथवा आफ्नो त्यो सरकारको बजेट पास नहुँदासम्म चाहिँ अगाडि नबढाउने भन्ने खालको परिपत्र जारी भएको छ है। हामीले केही कार्यक्रम राखेका छौँ। अब सशर्त कार्यक्रम पनि छन्, तर त्यो सशर्त कार्यक्रमलाई अब सरकारले परिमार्जित गरेर पठाउने हो कि अथवा जस्ताको त्यस्तै पठाउने हो त्यो विषयमा हामीले कुर्नै पर्नेछ। त्यसो हुँदाखेरि अहिले एक्ज्याक्टली यो नै गरेका छौँ यो नै गर्छौँ भन्ने खालको परिस्थिति छैन। तर कृषकहरूलाई चाहिँ अब केही न केही राहत गर्नुपर्छ भन्ने खालमा पाटन नगरपालिका एकदमै प्रतिबद्ध छ।
किसानलाई कृषि उपज बिक्री गर्नका लागि बजार व्यवस्थापनको जरुरी छ। यसका साथै उन्नत जातको बिउ, मल खाद र रोग किरा लाग्दा छर्कने विषादीसहित प्राविधिक ज्ञान किसानलाई आवश्यक छ। कमसेकम स्थानीय सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ, होइन भने कृषि पेसाबाट थप कृषक पलायन हुनेछन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 200 बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, कर्मचारी नहुँदा जनप्रतिनिधिलाई काम गर्ने समस्या, मन्त्रालय धाए पनि कर्मचारी पाउनै मुस्किल। पोखरा महानगरपालिका आन्तरिक स्रोत आम्दानी गर्न असफल, बजेटको 42% हिस्सा मात्रै आन्तरिक स्रोतमा निर्भर, समस्याको समाधान गर्ने दाबी। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रभित्रको 668 बिघा सरकारी जग्गा नै गायब, 65 बिघा मात्रै बाँकी भएपछि अख्तियारले सुरु गर्यो छानबिन। बैतडीको पाटन नगरपालिकाका किसानको बारीमै कुहिन थाले तरकारी, मूल्य नपाउँदा किसान पेशाबाट पलायन हुँदै, क्षतिपूर्ति नमिल्दा कृषक थप मारमा। र जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाम्मे सडकमा यात्रा गर्न शास्ति, विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको गुनासो। मुगुको राराताल पुग्ने सबैभन्दा छोटो दूरीको रूपमा पनि चिनिन्छ उर्दु पटमारा सडक खण्ड। जुम्लाको विमानस्थल हुँदै उर्थु पटमाराको बाटोबाट ताल पुग्न पर्यटकले यही मार्ग प्रयोग गर्ने गर्दछन्। तर अहिले यो सडक भएर यात्रा गर्न निकै कष्ट भोग्नुपर्छ। जुम्ला उर्थु पटमारा न्याउरी घाट बुलबुलै हुँदै मुगु जोड्ने सडक मर्मत सम्भार नहुँदा स्थानीय नागरिकसँगै पर्यटकहरूले शास्ति खेप्ने गरेका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। तपाईले देखिरहनु भएको यो दृश्य जुम्लाको पातरासी गाउँपालिका स्थित उर्थु चौतारा सडक हो। यो सडक लामो समयदेखि यस्तै छ। हिउँदमा धुलाम्मे हुने सडक वर्षा लागेसँगै गाडी गुड्न र मानिस हिँड्न नै मुस्किल हुन्छ। नागम गमगढी सडक भन्दा जुम्ला उर्थु पटमारा सडकबाट मुगु राराताल पुग्न करिब 3 घण्टा छोटो पर्ने भएकाले धेरैको रोजाइमा यही सडक पर्ने गर्दछ। तर सडकको दुरावस्थाका कारण सडकमा यात्रु अलपत्र पर्ने गरेका छन्। सडक बनाउने विषयमा कसैले पहल नगरेको भन्दै स्थानीय पनि आक्रोशित छन्। अब अहिले बीचबाट अल्पत्रमा हामी कहाँ बस्ने के? त्यसैको खुण्डमा अलिकति गाउँपालिका अथवा नगरपालिका अब हरेक निकायहरूले अलिकति यो बाटोहरूलाई अलि चाग्लो गरेर विशेष ग्राभेल गरेर विशेष अलि तलीमाथि अलि कुनै बर्खाको समयमा पानी आएको समयमा कुनै समस्या नहुने गरेर यो रोडलाई निर्मूल गर्नु नै खासै हाम्रो प्रदेश सरकार, गाउँपालिका, त्यो नगरपालिका सबैको उपयुक्त आइडिया चाहिँ यही हो। होइन भने हामी जनताहरूले त बहुत दुःख पायौँ नि त। अब हामी धेरै समस्या पर्छ, अर्को समस्या पर्छ, नत्र हामीले प्रतिनिधि छानेको कुनै ठेकेदारहरू बनाएको अर्थ के रह्यो त? जनताले बनाएको कुनै अर्थ नै रहेन। होइन यो समस्या बुझिदेलान् भनेर त हामीले कुनै पनि मान्छेलाई पदमा पठाउनु, कुनै पनि मान्छेलाई हरेक निकायमा पठाउनु, ओहदामा पठाउनु हो। होइन सबै कसैले पनि समस्या नबुझिदिएपछि त हामी त यो नेपाल छोडेर कुनै बाहिर देशमा हाम्रो उयो छैन, आफ्नो जन्मभूमि छोडेर कहाँ जाने? अनि हामीहरूले पद पाएका मान्छेले चाहिँ यो हेरिदिनु पर्ने जरुरत छ। यो सडक जुम्लाको विमानस्थल हुँदै उर्थु पटमारा हुँदै मुगुको राराताल र उर्थु डिल्लीचौर हुँदै पातरासी गाउँपालिकाको परेगाउँ जाने सडक हो। सडक छेउछाउमा ढल निकास नाला छैनन्। सडकमै पानी बगिरहेको अवस्थाले सडकमा पहिरो आउने, सडक भासिने समस्या छ। लगातारको वर्षाले पहिरो आएपछि सडक अवरुद्ध भएको छ। जुम्ला उर्थु पटमारा न्याउरी घाट बुलबुले हुँदै मुगु जोड्ने सडक पहिरोले अवरुद्ध हुँदा स्थानीयलाई असहज भएको छ। सडकको स्तर उन्नति गर्न स्थानीयदेखि सङ्घीय सरकारले ध्यान दिएको पाइँदैन। सडकमा गाडी गुडाउने चालक पनि सधैँको शास्तिबाट आजित भएका छन्। विकासमा गुणस्तरीयता नभएकै कारण वर्ष दिन नपुग्दै निर्माण भएका संरचना भत्किन थालेको जनप्रतिनिधिकै गुनासो छ। बजेट अभाव अर्को समस्या भएको पातरासी गाउँपालिकाको भनाइ छ। अलिअलि हेरेको पनि यही हो, ठेक्दारको पारा अनि माथि सङ्घ सरकारको ध्यान कहाँ नि गएको छ, प्रदेश सरकारको ध्यान कहाँ नि गएको छ। गाउँपालिकाको अलिअलि बजेट भ्याएको भन्ने बेला प्रदेश सरकारले, केन्द्र सरकारले, गाउँपालिकाले अलिअलि पानी भाडा, अलिअलि गुणस्तर बाटा के सानातिना मेन्टेन गर्ने भन्ने खालि अहिले त गाह्रो त यो हामीमा भइरहेको छ। गाउँपालिका
पातरासी गाउँपालिकाको यो खाली गाली त पातरासी गाउँपालिकालाई भइरहेको छ। चन्दनाथ उग्रीको तल पर्यो, माथि पातरासी पर्यो, खाली आउट जाउट यो बाटो हुने भयो, परासो गाली पातरासीलाई छ। जुम्ला हुँदै राराताल जाने छोटो मार्गको स्तर वृद्धि तथा सडक सुधारमा प्रदेशले थप लगानी गर्नु आवश्यक देखिएको छ। तर सडक नै बनाउन अहिलेसम्म नसक्नुले पर्यटक भित्राउने र अन्य योजना बनाउन कहिले सम्भव होला त भन्ने प्रश्न टड्कारो देखिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 200 बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, कर्मचारी नहुँदा जनप्रतिनिधिलाई काम गर्नै समस्या, मन्त्रालय धाए पनि कर्मचारी पाउनै मुस्किल। पोखरा महानगरपालिका आन्तरिक स्रोत आमदानी गर्न असफल, बजेटको 42% हिस्सा मात्रै आन्तरिक स्रोतमा निर्भर, समस्याको समाधान गर्ने दाबी। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रभित्रको 668 बिघा सरकारी जग्गा नै गायब, 65 बिघा मात्रै बाँकी भएपछि अख्तियारले सुरु गर्यो छानबिन। बैतडीको पाटन नगरपालिकाका किसानको बारीमै कुहिन थाले तरकारी, मूल्य नपाउँदा किसान पेशाबाट पलायन हुँदै, क्षतिपूर्ति नमिल्दा कृषक थप मारमा। र जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाम्मे सडकमा यात्रा गर्न शास्ति, विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको गुनासो। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।